ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परो श्रीमदहंससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले रास पञ्चाध्यायको कथा श्रवण गरिसकेका छौँ। सुखदेव स्वामीले 5 अध्यायमा भगवानको रासको लीला वर्णन गर्नुभयो। यो अद्भुत दिव्य लीला, पावन लीला, भगवानको लीला। अब हामी अगाडि बढ्छौँ। त्यसपछि सुखदेव स्वामी भन्नुहुन्छ, एकदा देवयात्रायां गोपाल जात कौतुका अनोभिर्णोद्युक्तै परेहोस्त्यम्बिका वनम्। एक दिनको कुरा हो, शिवरात्रिको पावन बेला। पावन अवसरमा आज सम्पूर्ण ब्रजवासीहरू अम्बिका वनमा भगवान साम्ब सदा शिवजीको पूजा गर्नको लागि, पशुपतिनाथ भगवानको सेवा अर्चना आराधना दर्शन गर्नको लागि सबै गए। आज पनि भूतेश्वर महादेवको मन्दिर त्यहाँ भगवानले ब्रजवासीहरूले पूजा गरेको मथुरामा प्रसिद्ध छ। त्यहाँ सबै पूजा गर्न भनेर गए। शिवरात्रिको रुद्राभिषेक भयो, जलधारा भयो, शिवजीको अर्चना भयो, बेलपत्र चढाएर शिवजीको जलधारा गरेर, पञ्चामृतले दुधधारा गरेर दिव्य रूपले, समष्टि रूपले आज सबैले मिलेर शिवजीको आराधना गरे शिवरात्रिको पावन बेलामा। र दिनभरि जलधारा गर्दा, पूजापाठ जप अनुष्ठान गर्दा समय बित्यो। राति फर्कने बेला भएन त ब्रजवासीहरू त्यहीँ विश्राम गरे। राति त्यही मन्दिरको परिसरमा सबै सुतेका थिए, विश्राम गरेका थिए। एउटा अजिङ्गर आयो कताबाट। राति सुतेकै बेलामा कसैले थाहा पाएन कताबाट आयो। आएर नन्द बाबालाई चरणतिरबाट, खुट्टातिरबाट निल्दै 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 नन्द बाबालाई पुरा कम्मर तक निलिसक्यो। पहिला त बाबा गहिरो निदमा थिए, थाहै पाएनन्। जो खुट्टा अजिङ्गरका मुखमा पस्यो, निल्न लाग्यो त बाबाले चाल पाए, उठेर हेर्छन् भन्दा त विशाल अजगर महासर्प बाबाको सातो गयो, चिच्याए। ब्रजवासीहरूले आएर छुडाउने प्रयास गरे, लाठी डन्डा यहाँ तक कि अगुल्ठो ल्याएर प्रहार गरे, परन्तु त्यो अजिङ्गरले छोडेन। त्यो सर्पले बाबालाई छोडेन, समातेको। तब भगवान श्रीकृष्ण अलि पर हुनुहुन्थ्यो, गएर खबर गरे, कन्हैया बाबालाई अजिङ्गरले निल्न लागेको छ, बाबा आतिनु भएको छ। भगवान दौडेर आउनुभयो। हेर्दा त बाबालाई त कमरसँग अजिङ्गरले निलिसकेको छ। भगवानले त्यो अजिङ्गरलाई समात्नुभयो। यसरी थुत्न लाग्नुभएको थियो। अजिङ्गरले त्यो स्वरूपै परिवर्तन गर्यो। उसको त्यो देह त्याग भयो र एउटा सुन्दर देव स्वरूपमा प्रकट भयो, एउटा राम्रो रूपमा प्रकट भयो। भगवानले सोध्नुभयो, महाभाग तिमी को हौ? किन यसरी यो अजगर योनिमा, यो सर्प योनिमा, नीच योनिमा तिमी यहाँ आयौ? भन्दाखेरि हात जोडेर बद्धाञ्जलि भएर भगवानसँग भन्छ, अहम विद्याधर काशीज सुदर्शन इति श्रुतः श्रियः स्वरूप सम्पत्त्या विमानेन चरम दिश। म विद्याधर
सुदर्शन नामको विद्याधर हो, थिए म। नामै सुदर्शन। एक त विद्याधर भनेका उपदेव हुन्, यिनको अत्यधिक सुन्दरता हुन्छ, सुन्दर हुन्छन्। और त्यसमा पनि यिनी झन् श्रेष्ठ थिए, झन् ज्यादा सुन्दर थिए। त्यही भएर यिनको नामै सुदर्शन थियो। यिनी विद्याधर। श्रिया स्वरूप सम्पत्या, यी दुईटै कुराले गर्दा म मातेको थिएँ भन्छन्। एउटा रूपले, दोस्रो धनले। वास्तवमा मान्छे धनले नमातेको मान्छे त बिरलै हुन्छ है। धन प्राप्त गर्नु त ठुलो सौभाग्य हो, लक्ष्मीजीको कृपा हो। परन्तु धन पाएर मातिनु, यदि साँच्चै भन्ने भने यदि मान्छे मातिन्छ, मद आउँछ, उन्मत्त हुन्छ भने त्यस्तो धन आउनुभन्दा नआउनु उसको लागि राम्रो हुन्छ। तर पनि मान्छे धन आएपछि मातिहाल्छ। अनि अर्को कुरा, तिनवटा व्यसन आउँछन्, त्यो भनेकै छ। यत्र स्त्री द्युतमासव, वेश्या, जुवा र मदिरा। अगर धन आएर पनि यी व्यसन आएका छैनन् र मान्छे मातिएको छैन, उन्मत्त छैन, साधारण सामान्य जस्तो छ भने र धनको सदुपयोग गर्छ भने त्यो व्यक्ति त प्रणाम गर्ने योग्य हुन्छ। विश्वास गर्नुहोला, त्यसका जीवनमा भगवानको अवश्य कृपा छ। अन्यथा बिना भगवत कृपा यो हुनै सक्दैन। त म पनि त्यस्तै उन्मत्त थिएँ, मातिएको थिएँ, रूपले र धनले गर्दा, ऐश्वर्यले गर्दा। एक बार मैले आङ्गिरस गोत्रीय केही ब्राह्मणहरूलाई देखेँ। मैले तिनीहरूको गरिबीलाई मैले उपहास गरेँ, मजाक उडाएँ। तिनीहरूको रूप र तिनीहरूको निर्धन जीवन देखेर, तिनीहरूको कुरूपता देखेर मैले उपहास गरेँ। त ती ब्राह्मणहरूले मलाई श्राप दिए, जा अजिङ्गर बन भनेर। त्यहाँदेखि आज म अजिङ्गर भएर दुःख पाएको थिएँ। परन्तु प्रभु, आज मलाई लागेको छ ती आङ्गिरस गोत्रीय ब्राह्मणले मलाई श्राप दिएका होइनन्, वरदान दिएका रहेछन्। किनकि आज त्यो श्राप नपाएको भए मैले आज हजुरको दर्शन पनि पाउने थिएन। यस्तो प्रभुको यस्तो दिव्य अमोघ दर्शन पाइन्छ भने त्यस्ता श्राप त सैकडौँ बोक्न म तयार छु। स्तुति गरेर यो विद्याधर गए। त्यसै ब्रजवासीहरू ब्रजमा आए, आनन्दले रहन लाए। एक दिनको कुरा हो, भगवान श्री कृष्ण र बलराम सायंकालको समयमा वन विहार गर्न जानुभएको थियो, भ्रमण गर्दै हुनुहुन्थ्यो। त एउटा शङ्खचूड नाम गरिएको कुबेरको अनुचर यक्ष कताबाट अचानक आएर त्यो गोपीहरूलाई अपहरण गरेर लिएर गयो। पिछा गर्दा गर्दै टाढा गयो। त भगवान श्रीकृष्णले भन्नुभयो बलरामजीलाई, दादा तपाईँले यहाँ बसेर गोपीहरूको रक्षा गर्नुहोस्, अरू गोपीहरूको म त्यसलाई हेर्छु। त्यो भने भगवान पिछा गर्नुभयो, फेला पार्नुभयो, युद्ध घमासान भयो। भगवानले अलिक कसेर एक मुक्का प्रहार गर्नुभएको थियो, यो गतः प्राण भयो। यसका शिरमा यस्तो सुन्दर अनमोल मणि थियो। भगवानले त्यो मणि झिकेर लिएर आउनुभयो।
शङ्खचूडं निहत्यैवं मणिमादाय भास्वरम् अग्रजाय ददात् प्रीत्या पश्यन्तीनां च योषिताम्। अब हामीले कल्पना गरौँ है त, भगवान श्रीकृष्णले त्यो यक्षलाई वध गरेर मणि आफूले प्राप्त गर्नुभएको थियो। आफूले राख्दा पनि त के आपत्ति थियो र? अब बलरामजीले पनि सायद कोही आपत्ति गर्नु नि थिएन, किनकि उनले नै यक्षलाई मारेर लिएर आएका हुन्। तर पनि भगवानले त्यस्तो गर्नु भएन। किन? आफ्ना दाजुको मान सम्मान बढाउनको लागि आदर स्वरूप यो मणि अर्पण गर्नुभयो। बलरामजी प्रसन्न हुनुभयो। यो भ्रातृप्रेम, मान मर्यादा। अब अगाडि सुखदेव स्वामीले एक अध्यायमा जुगल गीतको वर्णन गर्नुहुन्छ। गोपीहरूले यस्तो सुन्दर गीत गाएका छन्। गोपी गीत 5वटा गीत छन् भागवतमा गोपीहरूले गाएका। पहिलो गीत 21 अध्यायमा हामीले सुनेर आयौँ, जसलाई हामी वेणु गीत भन्छौँ। दोस्रो 29 अध्यायमा प्रणय गीत, तेस्रो 31 अध्यायमा गोपी गीत र चौथो यो 35 अध्यायमा जुगल गीत। यो जोडा जोडा श्लोकले महिमा, एउटामा भगवानको सौन्दर्य माधुर्य लावण्य, भगवानका गुणको विशेषताको महिमा वर्णन छ भने अर्कामा त्यसको परिणाम वर्णन छ। त्यही भएर यसको नाम जुगल गीत हो। अनि 5वां भ्रमर गीत। गीत त भागवतमा अरू पनि छन्। रुद्र गीत भयो, महेशी गीत भयो। रानीहरूले गाएको 90 अध्यायमा गीत, त्यसलाई महेशी गीत भन्छन्। परन्तु गोपीहरूले गाएका यी 5वटा गीत प्रसिद्ध छन्। त सुखदेव स्वामीले त्यही वर्णन गर्नुहुन्छ। वाम बाहु कृत वाम कपोलो बलगीत भ्रुधरार्पित वेणुं कोमलाङ्गुलिभिराश्रित मार्गं गोप्यैरेति यत्र मुकुन्दः व्योमयान वनिता ससिद्धैर्विस्मितास्तदुपधार्य सलज्जा काममार्गण समर्पित चित्ता कस्मलं ययुरपस्मृतनिभ्यः। भगवान मुकुन्द प्रभुको छवि गोपीले आपसमा चर्चा गर्छन्। हेर त दिदीबहिनी हो, सखी हो, कस्तो अद्भुत विलक्षण दिव्य छ। बायाँ कपोल बायाँ बाहुमाथि हातमाथि झुकाएर आँखीभाउ मट्काएर वेणुलाई अदृष्टमा लगाएर त्यसको पालहरूमा कोमल अङ्गुलीहरू नचाएर जब सुरिलो तान छोड्नुहुन्छ तब यसको परिणाम के हुन्छ? यो एउटा श्लोकको कुरा हो। अब अर्को श्लोकले यसको परिणाम बताउँछ। जब भगवानले यसरी सुन्दर बंशीको तान छोड्नुहुन्छ, बजाउनुहुन्छ, तब आकाशमा सिद्ध पत्नीहरू आफ्ना पतिका साथमा आएर बंशीको तान सुन्छन्। तन्मय भएर टकटकी लगाएर श्रवण गर्छन्। अत्यन्त आश्चर्यचकित हुन्छन्, दङ्ग पर्छन्। किनकि मधुर स्वर सुनेर आफ्ना मनको स्थिति देखेर लज्जित पनि हुन्छन्, परन्तु केही बेरमा त्यो लाज पनि बिर्सन्छन्। शरीरको सुधबुध रहँदैन। सँगमा पति छन् यो पनि बिर्से, वंशीको तानले विवश वा अचेत गरायो। समाधिस्थ जस्ता भए। शरीर कता छ, वस्त्र कता छन्, के होस रहँदैन। यस्तै यस्तै पुरै अध्यायमा यो जुगल गीतको वर्णन श्री सुखदेव स्वामीले गर्नुभएको छ। र अब अगाडि एउटा अरिष्टासुर नाम गरिएको दैत्य भगवानलाई अनिष्ट गर्नुको लागि कंसले पठाएको ब्रजमा आउँछ।
यो भयङ्कर साँडेको रूपमा हुन्छ। भगवानले यो अरिष्टासुरको वध गर्नुभएको छ, उद्धार गरिदिनु भएको छ। किनकि सबै ब्रजवासीहरू भगवानका शरणमा गए। कृष्ण कृष्ण एति ते सर्वे गोविन्दम शरणम ययु भगवान अपि तद्वीक्ष गोकुलम भय विद्रुतम। गोकुललाई भगवानले भयभीत देख्नुभयो, सबै डराएका छन्। भगवान त नन्दादि गोकुल त्राता, गोकुलमा कोही आपत्ति आउन भगवान दिनुहुन्न, भगवानले तुरन्त रक्षा गर्नुहुन्छ। भगवानले गरे अरिष्टासुरलाई समाप्त गर्नुभयो। अब अगाडि देवर्षि नारद एक दिन भ्रमण गर्दै वीणा बजाउँदै हरिगुण गाउँदै मथुरा कंसको राजधानीमा पुग्नुभयो। कंसको दरबारमा पुग्नुभयो। कंसले नारदजीको भव्य स्वागत सत्कार गर्यो। नारदजीले भन्नुभयो, राजन मैले आज तिमीलाई बडा उदास देख्छु, के कारण हो? तिमीलाई त मैले यस्तो अँध्यारो मुख लाएर बसेको कहिले देखाएको थिएन। तिमी त सधैँ जहिले आउँदा पनि हँसिला रसिला, तिमी त प्रसन्न रहन्थ्यौ। तिम्रो त शक्तिको बलको अगाडि ठुल्ठुला लोकपाल दिक्पाल तक थरथर काँप्छ। तिमीलाई त यमराज तकको डर छैन। फेरि यो चिन्ता, यो उदासिता, यो किन? त कंसले भन्छ, नारदजी कुरा नगर्नुहोस्, आज मलाई बडा चिन्ता छ। यहाँबाट मैले सैकडौँ राक्षसहरू पठाएँ ब्रजमा, वृन्दावनमा, नन्दगाउँ बर्सन, परन्तु आज तक एउटा राक्षस पनि फर्केर आएन। यही मेरो चिन्ता हो। कहाँ जान्छन्, कता जान्छन्, फर्केर आउँदैनन्। नारदजीले भन्नु, राजन म एउटा कुरा बताऊँ, गोकुलमा कृष्ण और बलरामको नाम सुनेको छौ? हाँ सुनेको छु नारदजी। नाम मात्रै सुनेको छौ कि चिनेका पनि छौ? ती को हुन् तिमीलाई थाहा छ? कंसले भन्यो, नारदजी ती नन्द बाबाका बालक त होलान् नि, अरू को होलान्? नै नै नै, तिमीलाई यही त थाहा छैन। के को नन्द बाबाका बालक हुने? ती त वसुदेव देवकीका बालक हुन्। आकाशवाणीले तिमीलाई भनेको थियो कि नै, देवकीको 8वां बालक तेरो काल हुन्छ भनेर? अरू कोही होइन, तिनै कृष्ण हुन्। कंस झस्कियो, देवकीका बालक वहाँ कसरी पुगे? नारदजीले भन्नु, कसरी पुग्ने हो? तिम्रो आँखामा छारो हालेर वसुदेवजीले रातारात पुर्याइदियो। तो वसुदेव देवकीको यति हिम्मत, तलवार निकालो, अहिले गएर मारिदिन्छु, वध गरिदिन्छु। नारदजीले भन्नु, अब के फाइदा? के फाइदा? यहाँ वसुदेव देवकीलाई मार्छौ? अब यो खबर त हावा उडे नै उड्छ, पुरै संसारभरि फैलिन्छ, एक कान दुई कान मैदान हुन्छ। अनि कृष्ण बलरामले पनि सुने भने अब त्यहाँबाट पनि गायब हुन्छन्, भूमिगत हुन्छन्। तिमीले खोजेर पनि कहीँ फेला पार्दैनौ। अझ फेला पारौला, त्यतिखेरसम्म तिम्रो काल भइसकेका हुन्छन्, मतलब हुर्केर ठुला बलवान भइसकेका हुन्छन्। अहिले त अबोध छन्, बालक छन्। बरु मार्ने नै हो भने वसुदेवलाई होइन, वासुदेवलाई मार, भगवानलाई मार। किनकि आकाशवाणीले तिम्रो काल भनेको छ। आफ्नो काललाई मार। बिचरा वसुदेव देवकीलाई मारे, यी त बिचरा निरीह प्राणी, यिनी कहाँ जान्छन् र? यिनी कहाँ भागे हान र? यिनलाई मार्नु मन भएपछि वासुदेवलाई मार्नु, पछि आएर यिनलाई पनि आरामले मार्नु। हाँ नारजी त बिल्कुल सही भन्नु हजुरले, ठिक भन्नु। नारजीले भन्नु, गलत त म भन्दिनँ, म त जसलाई पनि भन्छु सही नै भन्छु। त्यसो भए हजुरले यो पनि बताइदिनुहोस्, यिनलाई मार्ने उपाय पनि बताइदिनुहोस्। नारजी भन्नु, हाँ त्यही भन्न त म आएको नि।
सुन, यसरी तिमीले यहाँबाट एक एक राक्षस पठाउँछौ नि, यसरी केही पनि हुँदैन। दुई भाइ छन्, गाउँमा लुकेर बसेका छन्, उनले गुप्तचर जासुस लगाएका छन्, तिमीले पठाएका राक्षस यहाँबाट जाँदै जाँदै उनले देख्छन्, अनि दुई भाइ छन्, सजिलैसँग मारिदिन्छन्। त्यही भएर आफ्नो यता सैन्य शक्ति घटाउने, उतातिर उनको मनोबल बढाउने, यो त कुनै राजाको नीति होइन। आफ्नो होसियारीले काम ल्याऊ, आफ्नो सैन्य शक्ति नघटाऊ, यसरी एक एक गरेर नपठाऊ, बरु ती दुवै भाइलाई यहाँ बोलाऊ। अहिले त 10-11 वर्षका मात्रै छन्, जे पनि गर्न सक्छौ। यहाँ आइसकेपछि त तिम्रो यहाँ सेना छ, फौज छ, तिम्रो अनुचर छन्, अनुगत छन्, तिमीहरूका सेवक छन्, बलवान छन्, मायावी छन्। यहाँ त तिनी कृष्ण बलराम एक्लै हुन्छन्, अनि जे पनि गर्न सक्छौ। आफ्नो छलबलले गर, रीतिनीतिले गर। तिमी राजा भएर, बुद्धिमान भएर पनि यस्तो मूर्खताको काम गर्छौ। कहाँ नारदजी, यो त बिल्कुल सही भन्नु हजुरले। त सही नै भन्न त आएको नि मैले। अझ एउटा कुरा बताइदिन्छु, सुन। त्यसै बोलाएर आउँदैनन् तिनी। यहाँ बोलाउनलाई तिमीले कुनै क्रूर राक्षस पठायौ भने फर्केर पनि आउँदैन। किन? क्रूरका हात कृष्ण लाग्दैन। सुन, बोलाउनको लागि दुईटा काम गर। एउटा त परशुरामजीले दिएको धनुष छ नि, हो त्यसको यज्ञ आयोजना गर, धनुष यज्ञ आयोजना गर। किनकि यज्ञ भनेपछि बस कृष्ण त धर्म कर्मका पछाडि त मरिमेटी गर्छन्। यज्ञ भनेपछि तुरुन्तै आउँछन्। र दोस्रो कुरा, लिनलाई कुनै क्रूर राक्षसलाई नपठाऊ, अक्रूरलाई पठाऊ। तिम्रो दरबारमा कोही अक्रूर छन् कि छैनन्? कहाँ छन् नारदजी, एउटा अक्रूर छन्, मेरो खजान्ची हुन्, कोषाध्यक्ष, धनाध्यक्ष हो, तिनलाई पठाऊ। किन? कृष्ण क्रूरका हात आउँदैनन्, अक्रूरका हात आउँछन्। अब हामीले कुरा बुझ्यौँला के? नबुझेको भए फेरि बुझौँ है। क्रूर भनेको क्रोध गर्ने, रिस गर्ने, झगडा गर्ने व्यक्तिका घर कहिले भगवान आउँदैनन्, और आए पनि कदाचित टिक्दैनन्, बस्दैनन्। त्यही भएर यदि भगवानलाई प्राप्त गर्नु छ भने क्रोध गर्नु भएन। एकजना सन्तले भन्थे, जो व्यक्ति कहिल्यै रिसाउन जानेको छैन, हमेशा प्रसन्न रहन्छ, क्षमा गर्छ, त्यसका घर एक दिन भगवान अवश्य आउनुहुन्छ। त्यही भएर तिमीले अक्रूरलाई पठाऊ भन्नुहुन्छ। यति भनेर नारदजी जानु हो सिधै गोकुलमा। गोकुल भन्नाले बुझौँ है, गोकुल भन्नाले गोकुल होइन नि, नन्दगाउँ। परन्तु भागवतमा हामीले आज यहाँ यो पनि बुझौँ, भागवतमा नन्दगाउँलाई पनि गोकुल भनिएको छ। किनकि जहाँ नन्द बाबा छन्, नन्द बाबाका गाई छन्, त्यही गोकुल हो। गोकुलको अर्थ यतिखेर भगवान श्रीकृष्ण गोकुल हुन्। गोकुल त 3.5 वर्षको उमेरमा छोडिदिनु भएको। भगवान नन्दगाउँमा हुनुहुन्छ, तर यहाँ नन्द गोकुलम भनेको छ। नन्द गोकुल, भगवान नारदजी गोकुलमा जानुभयो, भगवान श्रीकृष्णलाई स्वागत सत्कार गर्नुभयो, सोध्नुभयो कुशल छ, कहाँबाट पाल्नुभयो, कताबाट आउनुभयो? मथुराबाट आएँ भन्नुभयो। मथुराबाट आएको भए कंसले के गर्दैछ खबर सुनाउनुहोस्। कंसको के खबर छ? नारदजीले भन्छ, प्रभु अरू त मलाई के थाहा भयो, र मैले एउटा कुरा सुनेको थिएँ, धनुष यज्ञ गर्दैछ अरे। सायद भरे भोलितिर हजुरलाई पनि निम्तो आइपुग्छ कि भन्ने सुनेको थिएँ। भगवानले भन्नु, नारदजी एउटा कुरा बताउनुहोस्, कंसले धनुष यज्ञ गर्दैछ कि हजुरले गराउँदै हुनुहुन्छ? कहीँ हजुरकै
नारदजीले भन्नु प्रभु अन्तर्यामीलाई अब म के झुट बोलौँ, सत्य कुरा हो। मैले नै उक्साएर आएको, मैले नै प्रेरणा दिएको, मैले नै त्यसलाई सिकाएर आएको। केलाई नारदजी, हजुरलाई हाम्रो सुख, हामी बाँचेको मन परे नै क्या हो? हामीहरूको सुख देख्न सक्नुभए नै क्या हो? यहाँ आनन्दले बसेका छौँ, खाछौँ, हजुरलाई सहन भएन जस्तो छ। कंसको हातबाट हाम्रो पनि मृत्यु गराउन चाहनुहुन्छ? नारदजी हाँसेर भन्नुहुन्छ प्रभु क्षमा गर्नु होला, त्यस्तो पनि हुन्छ र? यो संसारमा कोही शक्ति छ जो हजुरको वध गर्न सकोस्? यदि मैले गल्ती गरेको रहेछु भने क्षमा चाहूँ। सत्य कुरा त यो हो प्रभु, आज दुनियाँ तर्सेको छ, तडपेको छ, दुखी छ। कंसका अत्याचारले सबै प्रजा पीडित छन्। सबले हजुरको बाटो हेरेका छन्, हजुरको आशा गरेका छन्। कहिले कंसको अत्याचार समाप्त होला र आनन्दले बाँचौँला भनेर सबले आशा गरेका छन् प्रभु हजुरको। हजुर यहाँ कहिलेसम्म माखन मिश्री खाएर बस्नुहुने हो? उता हजुरका आफ्नै स्वयं माता पिता कंसको कारागारमा कैदी छन्, जेलखानमा हत्कडी बेडी पहिनेर बन्दी भएर बसिया छ। अब हजुरको पृथ्वीको भार उतार्ने बेला आएन र? अझै पनि हजुरलाई लाग्छ कि मैले अनुचित गरेँ, यसको लागि म क्षमा चाहन्छु। त्यही भएर उसको निम्तो आउनुभन्दा पहिले म हजुरलाई यो खबर दिनै आएको। भगवानले भन्नु नारदजी वाह, हजुरको वाणी सुनेर आनन्द आयो। हजुरले गरेका कर्मदेखि पनि म कहिले रिसाउँला र? अच्छा एउटा कुरा, नारद कसलाई भन्छन् यो पनि बुझौँ हामीले। नारद भनेको भगवानका स्वयं मनको सङ्कल्पलाई नारद भन्छन्। अर्थात् जो भगवानका मनमा सङ्कल्प उठ्छ त्यो नारदजीले गर्नुहुन्छ। त्यही भएर नारदले गरेको कर्म भगवानलाई मन पर्छ, एउटा पनि विपरीत हुँदैन। त्यही भएर भगवानले भन्नु नारदजी मैले त मजाक गरेको थिएँ, नरिसाउनु होला, बहुत राम्रो गर्नुभयो। मैले त प्रतीक्षा गरेको थिएँ और मथुरा जाने बहाना खोजेको थिएँ। म तयार छु, चिन्ता नगर्नुहोस्। यतातिर कंस अक्रूरका पासमा गयो र हात जोडेर बिन्ती गर्यो, अक्रूरजी हजुरले एउटा मेरो काम गरिदिनुहोस्। भो भो दानपते मह्यम क्रियता मैत्र मादृत नान्यस्तत्व हिततमो विद्यते भोजवेशिषु। हे अक्रूरजी, हजुरले मेरो एउटा सेवा गरिदिनुहोस्। हजुर त परम दानी हुनुहुन्छ, मेरो आदरणीय पनि हुनुहुन्छ। हजुरले मित्रले गर्ने कुरा मित्रोचित एउटा मेरो सेवा गर्नुहोस्, किनकि हजुर जस्तो मेरो हितैषी अर्को कोही छैन भन्छ यसले। अब मनले भनेको कि मुखले भनेको त त्यही जान्नुहोस् है। तर के भन्छ, नान्यस्तत्व हिततमो, हजुर जति हित चिताउनेवाला अर्को मैले मेरो कोही देखेको छैन। त्यही भएर हजुरले मेरो एउटा हित गरिदिन पर्यो। हजुर नन्द बाबाका घरमा गएर कृष्ण बलरामलाई रथमा राखेर यहाँ लिएर आउनुहोस्, धनुष यज्ञ गर्दैछु। यो एउटा बहाना हो, आकाशवाणीले कृष्णलाई मेरो काल भनेको छ, म यिनलाई छलबलले षड्यन्त्रले यहाँ ल्याएर मारिदिन चाहन्छु। अक्रूरजीले भन्नु राजन, म तिम्रो सेवक हुँ, मन्त्री हुँ। अब तिमीले भनेको आज्ञा पालन गर्नु मेरो कर्तव्य हो, धर्म हो। तिम्रो आज्ञाअनुसार म अवश्य गोकुलमा जान्छु और आएछन् भने कृष्ण बलराम दुवैलाई लिएर पनि आउँछु। और रह्यो मार्ने कुरा, मार्ने और बचाउने कुरा त राजन न त तिम्रो हातमा छ न मेरो हातमा छ, त उपरवालाको हातमा, दैवको हातमा छ। कसले कसलाई मार्ने हो, कसले कसलाई बचाउने हो राजन, यो त समयले देखाउला।
और हामीले देखौँला। अब बुझ्ने हो भने त अक्रूरजीले सङ्केतमा त भनिदिनु भयो, यहाँभन्दा धेरै के भन्नु पर्यो। तर एउटा कुरा है, अहङ्कारी व्यक्ति र अज्ञानी व्यक्तिले कहिल्यै पनि यस्तो आशय बुझ्दैन। सन्त महात्माहरूका आशयको कुरा बुझ्दैनन्, किन अहङ्कारले उनको विवेकलाई छोपेको हुन्छ। अक्रूरजी जाने तयारी गर्न लाग्नु हो, रात्रि विश्राम गरेर प्रातःकाल हिँड्नुहुन्छ, पर उसलाई शान्ति छैन। यस बेला पनि बिचमा एउटा दैत्यहरू पठायो, केसी नामको दैत्य। केसी तो कांस परित खुरेर महिम महाहयो निर्जय मनोजव। मनको बेगले बलवान घोडाको रूप लिएर हिँडाउँदै गर्जना गर्दै यो केसी दानव वृन्दावनमा पुगेको छ। भगवान श्री कृष्णले जमुनाजीको तटमा यसको वध गरिदिनु भएको छ। और जहाँ केसी दानवको वध भयो त्यो जमुनाको तट आजसम्म केसी घाट नामले प्रसिद्ध भयो। आज पनि केसी घाट भनेर जमुनाजीको तट प्रसिद्ध छ। केसी दानवलाई अन्त गरिदिनु भयो। अब अक्रूरजी भगवानको पास प्रातःकाल उठेर हिँड्नु भएको छ। पुग्न दिउँ, अगाडिको भाग कोही कथा अर्को भागमा निवेदन गरौँ।